Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजनीतिक पार्टी विभाजनका लागि संसदीय दल वा पार्टीको केन्द्रीय कमिटी मध्ये कुनै एकमा 40% भए हुने व्यवस्था गर्ने गरी अध्यादेश ल्याउने निर्णय मन्त्री परिषदले गरेको छ। अहिलेको कानुनी व्यवस्था अनुसार पार्टी विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% हुनुपर्ने प्रावधान छ। नयाँ संविधान जारी हुनु अघि भने एकतर्फी मात्र 40% भए पुग्ने व्यवस्था थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले एकाएक पार्टी विभाजन सहज बनाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। मन्त्री परिषदमा प्रधानमन्त्रीको यस्तो प्रस्तावमा अधिकांश मन्त्रीले मौन समर्थन जनाएका थिए। मन्त्री परिषदको निर्णय सहितको पत्र पुगेपछि राष्ट्रपतिले चाँडै अध्यादेश जारी गर्ने तयारी रहेको ती मन्त्रीले बताएका छन्। नेकपामा दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद बढेका बेला ओलीले मन्त्री परिषदबाट एकाएक यस्तो निर्णय गरेका हुन्। कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। यस दफामा अनिन्द्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा दुई बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलमा छुट्टिने अर्को दल गठन हुन सक्ने छैन भन्ने उल्लेख गरिएको छ।